नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यति बेला एकदमै खुसीको खबर रहेको छ, अन्तत नेपालले भारतमा खेल्ने भएको छ। बीसीसीआईले नेपाललाई ठूलो सहयोग गर्ने भएको छ। नेपाली क्रिकेट फ्यान्सहरूको लागि एकदमै ठूलो खुसीको खबर रहेको छ। भारतले पहिलो पटक दियो नेपाललाई यति धेरै ठूलो खुसीको खबर र यति धेरै ठूलो सहयोग गर्ने भएको छ। र यस बारेमा आजको भिडियोमा अपडेट रहनेछ दर्शकवृन्द। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। भारतले के सुविधा नेपाल क्रिकेट टिमलाई दिन लागिरहेको छ र विश्वकप भन्दा अगाडि नेपाली क्रिकेट टिमलाई तयारीको लागि के सुविधा, कस्तो खालको लागि तयारीहरू भारतले गराउँदैछ त भन्ने विषयमा चर्चा रहनेछ। सर्वप्रथम त बीसीसीआईलाई धेरै धन्यवाद दिनुपर्छ। नेपाली क्रिकेट टिमको लागि यो ठूलो खुसीको खबर रहेको छ, नेपाली क्रिकेट समर्थकहरूको लागि पनि ठूलो खुसी रहेको छ। आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ नै लागौं। झण्डै एक दशकदेखि अफगानिस्तान क्रिकेटको लागि समर्थनको स्तम्भ बनेको बीसीसीआईले दक्षिण एसियाली क्षेत्रमा बलियो क्रिकेटको इको सिस्टम कायम राख्ने उद्देश्यका साथ नेपालका प्रतिभाशाली खेलाडीहरूलाई पूर्वाधार र एक्सपोजर सम्बन्धी सहयोग विस्तार गर्न तयारी गर्न शुरू गरेको छ। दर्शक महानुभावहरु, यो नेपाली क्रिकेट टिमको लागि एकदमै ठूलो खुसीको खबर रहेको छ। यदि सबै ठिकठाक भएमा नेपालको सिनियर राष्ट्रिय टोलीले दिल्लीमा प्रशिक्षण र जुनमा हुने T20 विश्वकप खेल्न संयुक्त राज्य अमेरिका जानु अघि केही अभ्यास खेल खेल्ने प्रबल सम्भावना पनि रहेको छ। यो जानकारी हामीलाई प्राप्त हुन आएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चलले WPLको बैठकको क्रममा शुक्रबार राजधानीमा बीसीसीआई सचिव जय शाहलाई भेटेर आफ्नो देशका उदयमान क्रिकेटरहरूलाई खेलको गुणस्तर र पूर्वाधारमा पहुँच पुर्याइदिन हुन मद्दत गर्नको लागि आग्रह गरेका थिए। क्यानका अध्यक्ष चतुरबहादुर चलले भर्खर एसियन क्रिकेट काउन्सिलको बैठकमा बीसीसीआईका सचिव जय शाहलाई भेटेका थिए र उनलाई छलफलको लागि नयाँ दिल्ली आउन निम्तो पनि दिएका छन्। तदनुसार चतुरबहादुर चल र शाहले भेट गरेका थिए। बीसीसीआई सचिव जय शाहले उनलाई औपचारिक प्रस्तावको मस्यौदा तयार पार्न पनि भनेको खबरहरू बाहिर आइरहेका छन्। सचिव जय शाहले सोधेका छन् बीसीसीआईबाट नेपाल क्रिकेटले कस्तो खालको अपेक्षा गरेको छ। शाहले नेपाल क्रिकेटको प्रबन्धनमा धेरै सहयोगहरू गरेका छन्। क्यान स्रोतले नाम नछाप्ने शर्तमा पीटीआईलाई जानकारी गराएको बताइएको छ। नेपालमा क्रिकेट प्रतिको जोश पत्याउन नसकिनेछ र जब जब राष्ट्रिय क्रिकेट टोलीले खेल्छ स्टेडियमहरू क्षमता भन्दा बढी खचाखच भरिने गर्छन् र दर्शकहरूले पानी होस् वर्षात होस् जुनसुकै समय पनि नेपाली क्रिकेट टिमलाई साथ दिने गर्छन्। युद्धग्रस्त अफगानिस्तान राष्ट्रिय U19 टोलीहरूले राष्ट्रिय राजधानी क्षेत्र NCRको ग्रेटर नोएडामा धेरै वर्षदेखि प्रशिक्षण गर्दै आएका छन् र बीसीसीआई आगामी वर्षहरूमा नेपालको क्रिकेटको विकासमा मद्दत गर्न तयार रहेको पनि केही कुराहरू खुल्न आएको छ। छिमेकीहरू बीचको सौहार्दपूर्ण यो कुराले पनि भरिएको पाइन्छ। नेपाल क्रिकेटलाई अहिले 3 क्षेत्रमा सहयोगको आवश्यक रहेको बुझिएको छ। सिनियर राष्ट्रिय टोलीलाई T20 विश्वकप अघि एक निर्बाध प्रशिक्षण शिविर चाहिन्छ जुन काठमाडौँमा सम्भव नहुन सक्छ। मौसम प्रमुख बाधा भएको कारणले गर्दा नेपालमा नहुने सम्भावना प्रबल रहेको छ। क्यानका अधिकारीहरूले तार्किक रूपमा अप्रिल र मेको प्रारम्भिक गर्मी महिनाहरूमा दिल्ली NCRमा उत्तम प्रशिक्षण आधार हुनेछ भन्ने महसुस गरेका छन्। हामीसँग काठमाडौँ दिल्ली सिधा उडान छ जसले यसलाई सस्तो बनाउन सक्छ। हामीलाई थाहा छ आइपीएल सुरु हुनेछ र हामीसँग फिरोज शाह कोटेला पहुँच नहुन सक्छ, तर दिल्ली र वरपर धेरै राम्रो मैदानहरू छन् जहाँ टोलीले प्रशिक्षण गर्न सक्छ, क्यान स्रोतले बताएको छ। दोस्रो अनुरोध, बेङ्गलोरमा स्तरोन्नति गरिएको राष्ट्रिय क्रिकेट एकाडेमी सुविधाहरूमा पहुँच नहुन सक्छ जहाँ आगामी नेपाली क्रिकेटरहरूले आवश्यक परेमा चोट व्यवस्थापन र पुनस्थापनाको लागि जान सक्छन्। अन्तमा नेपाल क्रिकेट संघ क्यानले U19 र नेपाल ए टोलीका क्रिकेटरहरूको लागि म्याच एक्सपोजर पनि चाहेको बताइएको छ। नेपालमा गुणस्तरीय खेल समय पाउने मौका राम्रो छैन। नेपालको U19 र नेपालका ए टोलीहरूले आवधिक रूपमा U19 र सिनियर राज्यका टोलीहरू विरुद्ध अभ्यास खेलको लागि मौका दिनको लागि क्यानले बीसीसीआईलाई आग्रह र अनुरोध गरेको पनि बुझ्न सकिन्छ, जसको मद्दत बीसीसीआईले गर्न सक्नेछ। खेलाडीहरूको विकासको रूपमा ठूलो मात्रामा बीसीसीआईले सहयोग गर्नुपर्ने देखिन्छ। यो अझै प्रारम्भिक चरणमा छ, तर चतुरबहादुर चलले जय शाहबाट धेरै सकारात्मक भावनाहरू पाएको बताइएको छ, जसले हामीलाई अप्रिल मे 2023 काठमाडौँमा एसएससी पुरुष प्रिमियर कप आयोजना गर्न मद्दत पनि गरेको छ स्रोतले भनेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेटलाई बीसीसीआईले हेल्प गर्ने भन्ने खबरहरू बाहिरिएका छन्। बाहिर नेपालको मिडियाहरूमा चाहिँ हामीले त्यति मात्रामा प्राप्त भएका छैनन्। यो भारतीय मिडियाहरूमा चाहिँ छ्यापछ्याप्टी रहेको छ र भारतीय चर्चित पत्रकार शुभाङ्कर मिश्रले पनि नेपाल र बीसीसीआईको बारेमा भिडियो पोस्ट गरेका छन् र नेपाल क्रिकेट टिमलाई बीसीसीआईले जसरी अफगानिस्तानलाई सहयोग गरेको थियो त्यसरी नै सहयोग गर्ने भनेर उनले उल्लेख पनि गरेका छन्। दर्शक महानुभावहरू, यो सकारात्मक कुरा रहिरहेको छ र यो अहिले प्रोसेसमा नै छ र यो कुरा यदि विश्वकप भन्दा केही समय अगाडि नै
हुनुहुन्छ भने अहिलेको लागि नेपाल क्रिकेट टिमको लागि निकै नै सकारात्मक पक्ष हुनेछ। नेपाल क्रिकेट टिमले ठूला ठूला प्रतियोगिताहरू खेल्न लागिरहेको छ, ठूला ठूला प्रतियोगिताहरूसँगै T20 विश्वकप पनि खेल्न लागेको भएको कारणले गर्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमलाई एक्सपोजरको आवश्यकता छ। नेपाली क्रिकेट टिमलाई धेरैभन्दा धेरै अभ्यासहरू र धेरैभन्दा धेरै सिरिजहरूमा व्यस्त राख्नुपर्नेछ र त्यस कारणले गर्दा नेपाल क्रिकेट टिमसँग आफ्नो घरेलु मैदान नभएको कारणले गर्दा, स्तरीय मैदान नभएको कारणले गर्दा, विदेशी टिमहरू नेपाली टिमसँग खेल्न हिचकिचाउने भएको कारणले गर्दा भारतमा आफ्नो होम ग्राउन्ड गराउनको लागि अहिले पहल भइरहेको छ। यो एकदमै सकारात्मक रहेको छ नेपाली खेलाडीहरूको लागि, नेपाली टिमको लागि र नेपाली समर्थकहरूको लागि पनि। अहिलेको अवस्थामा चाहिँ यो खुसी नै मान्नुपर्ने अवस्था चाहिँ रहन्छ। दर्शक मानवहरू, यस बारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनुहोला कि बिसिसिआईले यो ठूलो सहयोग गर्न लागेको कुरा सकारात्मक रूपमा होला, अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानले छिटोभन्दा छिटो पहल गरेर अफगानिस्तान जसरी अहिले चर्चा बटुलिरहेको छ भारतलाई नै आफ्नो होम ग्राउन्ड बनाउँदै उसले खेल्यो, अभ्यास गर्यो, U19 टिमले अभ्यास गर्यो, अफगानिस्तानको ए टोलीले अभ्यास गर्यो र अफगानिस्तानको सिनियर टोलीले पनि विभिन्न देशहरूसँग सिरिज भारतमा नै खेल्यो र अहिले यो स्थानमा अफगानिस्तान रहेको छ। त्यही बाटोमा नेपाल क्रिकेट टिमलाई पनि पुर्याउनको लागि बिसिसिआईले ठूलो सहयोग गर्ने घोषणा पनि गरेको छ। दर्शकवृन्द, यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र प्रतिक्रिया तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला, च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।